विभिन्न सीमा में अतिक्रमण गरेको छ। इलामको सन्दकपुरदेखि रोङ गाउँपालिकाको मेचीखोसम्म 52.5 किलोमिटर क्षेत्र भारतको सीमासँग जोडिएको छ। यी क्षेत्रमा भारतीय पक्षले धेरै नेपाली भूमि अतिक्रमण गरिरहेको छ। भारतीय सुरक्षा बल एसएसबी को टोली नेपाली भूभागमै प्रवेश गरेर नेपालीलाई डर त्रास देखाउने र आफ्नो सुरक्षा फौज नेपालतर्फ बढाउने गरेका छन्। भारतीय सुरक्षाकर्मीहरूले यो पिलर भत्काउनु पर्ने भन्दै सन्दकपुरका स्थानीयहरूलाई धम्काउने गरेका छन्। धम्काउन बाक्लो संख्यामा आएका भारतीय सुरक्षाकर्मीहरूलाई सन्दकपुरका स्थानीयहरूले भनाभन गरे र यो जुन दृश्य यति बेला भाइरल समेत बनिरहेको छ। स्थानीयको सहयोगमा इलामबाट टिभी जर्नलिस्ट विनय तिमिलसेनाले पठाएको यो रिपोर्ट हेर्नुहोस्। यो दृश्य कुनै जात्राको होइन, यो त भारतीय सुरक्षा बल एसएसपी को टोली नेपाली भूभागमा प्रवेश गरेर इलाम सन्दकपुरका स्थानीयलाई दुःख दिइरहेको दृश्य हो, जहाँ भारतीय सुरक्षाकर्मीहरूले नेपाली भूभागमा ठूलो संख्यामा आफ्नो फौज लिएर त्यहाँका स्थानीयहरूलाई डर त्रास देखाउँदै यो पिल्लर भत्काउनु पर्छ भन्दै धम्काइरहेका छन्। कतिपय सीमा स्थानका 37 सीमा स्तम्भ हराएको छ। यस क्षेत्रमा नेपालको सुरक्षाकर्मीको उपस्थिति शून्य छ। भारतीय पक्षको भने 3-4 किलोमिटरमा सुरक्षाकर्मी रहेका छन्। इलामको सीमावर्ती क्षेत्रमा मुख्य जङ्गी पिल्लर 17 हुनुपर्नेमा 16 मात्र छन्। सहायक पिल्लर 83 हुनुपर्नेमा 72 छन्। सानो पिल्लर 46 हुनुपर्नेमा 21 मात्र छन्। सन्दकपुरदेखि मेची खोलासम्म नेपाली सुरक्षाकर्मीको उपस्थिति नै छैन। उता भारतीय सीमा सुरक्षा बलको 3-4 किलोमिटरको दूरीमा क्याम्प राखिएको छ। सशस्त्र प्रहरी बलको बोर्डर अब्जर्भेसन आउटपोस्ट बीओपी पशुपति नगरको फाटकमा मात्र रहेको छ। नेपालकै भूभाग सन्दकपुरको भ्यू टावर निर्माण स्थलमा नेपालीलाई नै जान भारतको एसएसबीले रोक लगाउने गरेको छ भने उक्त भ्यू टावर भत्काउनु पर्ने भन्दै बारम्बार भारतीय सुरक्षा बल नेपाल प्रवेश गर्ने गरेको छ। सीमा पिलर नै कतिपय ठाउँमा गायब भएका कारण पनि सीमामा समस्या बल्झने गरेको जानकारहरू बताउँछन्। सीमा क्षेत्रको अतिक्रमणको विरुद्धमा विभिन्न सङ्घ सङ्गठनले बेलाबखत प्रदर्शन पनि गरेका छन्। तर सरकारले भने सीमा विवाद हल गर्न कूटनीतिक पहल गरेको पाइँदैन। स्थानीय प्रशासनले 2065 गरेको अनुगमन अनुसार इलामको सन्दकपुरदेखि जिर्मलीसम्मको 44 किलोमिटर क्षेत्रमध्ये सन्दकपुर मानेभन्ज्याङ सिमाना बजार पुलखोला फाटक पेनल हिली गुफापातल र 26 पशुपति नगर लगायतका क्षेत्रमा समस्या छ। नेपाली सीमा मिस्दा प्रशासन भने संयुक्त सीमा बैठक बसेर समस्या समाधान गर्ने बताउँदै आएको छ। दर्शकहरू, भारतीय सुरक्षाकर्मीको नेपाली भूमिमा रजगज कहिलेसम्म? यसरी यो भारतीय सुरक्षाकर्मीहरूको ज्यादती पछिल्लो समय बढिरहेको छ र इलामको सन्दकपुरमा पनि स्थानीयलाई दुःख दिने सुरक्षाकर्मीको बलसहित आएर दुःख दिने किसिमका क्रियाकलापहरू भइरहेको छ। जहाँ 17 पिलर जङ्गे पिलर हुनुपरेमा 16 पिलर मात्र यति बेला छ र सँगसँगै सहायक पिलर 83 हुनुपर्नेमा 72 र सानो पिलर 46 हुनुपर्नेमा 21 मात्र रहेको अवस्था छ। यो भिडियो पनि यति बेला सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ, केही दिन अघिको भिडियो। र यति बेला हामीसँग जोडिनु भएको छ, यस विषयलाई लिएर थप जानकारी लिन्छौँ। हामीसँग स्थानीय विमल दाहाल प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ भने र सँगसँगै हामीले सम्पर्कमा ल्याएका छौँ यति बेला इलामका प्रमुख जिल्ला अधिकारी तुलसीराम सेडाई, उहाँहरू हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। सिडियो साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, अलि राम्रो आवाज सुनिरहेको छैन मैले। हजुर, ठिक छ। अब स्थानीय विमल दाहालजी पनि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। विमलजी, सुन्दै हुनुहुन्छ?
हजुर सुनिरहेको छु सर। यहाँलाई पनि स्वागत छ कार्यक्रममा। विमलजी बताउनुहोस् त, विशेष गरी यहाँहरूको गुनासोका आधारमा र भारतीय सुरक्षाकर्मी जो सुरक्षा बल एसएसबीको टोली त्यहाँ प्रवेश गरेर जुन किसिमको बल प्रयोग गर्न खोजेको छ दृश्य हामीले दर्शकहरूलाई देखाएका छौँ, यस सम्बन्धी रिपोर्ट पनि प्रसारण गरेका थियौँ, भएको के हो यसबारे विस्तृतमा बताउनुहोस् त, हामी त्यस पछाडि सिडिओ साहबसँग कुराकानी गर्नेछौँ। तपाईँको यस्तो पुष 18 गते शनिबार 4 बजेतिर चाहिँ हजुर तपाईँको यो यो हिलेमा चाहिँ तपाईँको यो हिलेदेखि अलिकति माथि पेनल भन्ने ठाउँमा बस्ने एसएसबी आएर चाहिँ तपाईँको यहाँनिर झन्डै 30 मिटरभन्दा भित्र त्यो पिलरभन्दा 30 मिटरभन्दा भित्र चाहिँ तपाईँको यो बाँस बाँसमा चाहिँ तपाईँको फलाम लगाएर पिलर गाड्ने अवस्था भेटियो हामीले, होइन हजुर गाड्दै गरेको पुरै नेपालैभित्र। त्यसमा चाहिँ तपाईँको हाम्रो बिओपी भाइहरू पनि 3 जना त्यहाँ ड्युटी गरिराखेर छट्टै यतापट्टि त्यो अफिसमा आउनु हुँदाखेरि चाहिँ उहाँहरू आएर चाहिँ त्यहाँ 3 त्यहाँ सबै त्यो पिलर गाड्दै गर्दाखेरि चाहिँ प्रत्यक्ष हाम्रो यहाँ बासीले चाहिँ त्यसलाई लखाट्यौँ, होइन हजुर हजुर। पछि चाहिँ तपाईँको हिजो म आफै स्वयं गएर वडामा पनि जानकारी गराएँ, अनि हाम्रो वडा अध्यक्षज्यूलाई आज वडा अध्यक्षज्यू चाहिँ कहाँ यहाँ नगरपालिकामा मिटिङ भएकोले आउनु भएन, उहाँलाई पनि जानकारी गराएको थियौँ। यहाँ बिओपी हाम्रो पशुपतिको इन्सपेक्टर सर, जनपदको इन्सपेक्टर सर आउनु भएर चाहिँ आजलाई चाहिँ आज चाहिँ तपाईँको त्यसलाई सम्मान गरेर चाहिँ त्यो उनीहरूले अलिकति माफ मागेर उनीहरूले गल्ती भयो हामीबाट अब आइन्दादेखि यस्तो हुँदैन भनेर चाहिँ उनीहरूले मिलाएर गइसक्नुभयो, होइन हजुर। तर पनि तपाईँको यहाँनिर चाहिँ उनीहरूको जस्तै यहाँ बटा लाइन चाहिँ तपाईँको महिना दिन 15 दिनमा चेन्ज हुने गर्छ यहाँको एसएसपीहरू चाहिँ, त्यसपछि नयाँ आएपछि तपाईँको यो पिलरहरू हेर्दै हेर्दै तपाईँ कहाँ कहाँ के गर्नुपर्छ उनीहरूले पिलरहरू सानो सानो यस्तो बाँसहरू बोकेर गाड्दै हिँडिहाल्छ तपाईँको बारम्बार भइसक्यो। तपाईँको यो यहाँ त तपाईँ एकदम झिनो अवस्थामा भइसकेको, घरहरू पनि तपाईँको यहाँ अहिले बनाउनु दिँदैन नेपालभित्रै, तपाईँको सबै जग्गा धनी पूर्जाहरू भएको घर जग्गाहरू पनि अब सबै दिन अवस्थामा छ, त्यो घरहरू बनाउने बेला भइरहेको छ हजुर। तपाईँको त्यहाँ केही गर्दाखेरि संरक्षण बनाउनु खोज्यो भने उनीहरू आएर रोकिदिइहाल्छ, तपाईँको बनाउनै दिँदैन तपाईँको यहाँनिर। त्यसले गर्दा तपाईँको हामीले अस्ति पनि एउटा सानो संरक्षण त्यहाँ एउटा माने बनाउँदैथ्यौँ, त्यो माने आउँदा पनि ठुलो एउटा विवाद उनीहरूले निकालेर त्यहाँ बनाउनै दिएन। त्यसपछि हामीले यहाँ त्यो हाम्रो नवीन सरलाई भनेर सबैलाई बोलाएर चाहिँ तपाईँको हामीले त्यो समाधान गरेर त्यो सानो बनायौँ। त्यसपछि तपाईँ यहाँ त एकदम तनावै दिइबस्छ, तपाईँको महिना दिन उनीहरूको बटा लाइन चेन्ज हुने बित्तिकै आएर चाहिँ तपाईँको नेपालभित्र प्रवेश गरेर उनीहरू आयात्रै बोकेर आउँछ, त्यसले गर्दा तनावै छ सर यहाँ बोर्डरमा त अहिले। सिडी साहब सुन्दै हुनुहुन्छ? म सुन्दैछु, भन्नुहोस्। हजुर, अब तपाईँले स्थानीयको कुरा पनि सुन्नुभयो, यसबाट पनि विस्तृत रूपमा तपाईँले जानकारी पाइसक्नु भएको होला, र सँगसँगै यो विषय त्यहाँ उठिसके पछाडि र त्यहाँ जुन हिसाबले स्थानीयहरूले सुरक्षाकर्मीहरूसँग जुन किसिमको भनावन भएको दृश्य छ, यो पनि सम्भवतः तपाईँले हेर्नुभएको होला, सामाजिक सञ्जालमा पनि यति बेला भाइरल बनिरहेको स्थिति छ। यो भारतीय सुरक्षाकर्मीहरूको ज्यादती कहिलेसम्म सहनुपर्ने हो, तपाईँहरू के गरिरहनु भएको छ, स्थानीय प्रशासनले यसलाई कसरी लिइरहेको छ, यसबारे बताउनुहोस् न सर। अघि भर्खरै तपाईँलाई विमलजी भन्नुभएको थियो, उहाँले त्यहाँको स्थानीयको हिसाबबाट जे कुरा राख्नुभयो नि हजुर, यो कुरो चाहिँ उहाँले सत्य कुरा राख्नु भएको छ। यो सीमा क्षेत्रमा अब पहिलो बुझ्नुपर्ने कुरो त यो इलाम जिल्लाको करिबन 52.5 किलोमिटर सीमा क्षेत्रमा भारतीय एसएससीको 22 वटा जति पोस्ट छन्, उहाँहरूको बटालियनहरू बस्ने गर्छन्, र उहाँहरूको मूल ड्युटी भनेको पनि आफ्नो चोटीको क्षेत्रलाई निरन्तर ढङ्गले सीमा क्षेत्रमा हेर्ने अवलोकन गर्ने नै रहेको हुन्छ। भने विगतमा हाम्रो नेपालको बिओपीको सङ्ख्या न्यून थियो, पशुपतिनगर क्षेत्रमा एउटा रहेको थियो भने अरू क्षेत्रहरूमा हामीले कोभिडको सन्दर्भमा केही पोस्टहरू राखे पनि हामीले स्थायी ढङ्गको संरचना राख्न सकेका थियौँ, र यो आर्थिक वर्षबाट हामीले सुरुवात गर्दा अहिले हाम्रा 6-7 पोस्टहरू हाम्रा अहिले बिओपीहरू स्थापना भइसकेका अहिले अहिले यो क्षेत्रमा छ कि छैन जहाँ यो सुरक्षाकर्मीहरू यो क्षेत्रमा भनेको यो क्षेत्रलाई हेर्ने भनेको पशुपति नगरबाट हेरिन्छ हजुर, नजिकै पर्छ, पशुपति नगर टाढा पनि छैन, होइन हजुर यहाँ पनि हुनुहुन्छ हजुर, यहाँ पनि बस्नुभएको छ, 3 जना बस्नुभएको छ यहाँनिर पनि। यो चाहिँ हाम्रो अहिले अस्थायी रूपमा त्यहाँ हाम्रो ड्युटी पोस्टमा राखेको अवस्था हो, फलवार पोस्ट हो त्यो चाहिँ, अब बिओपीकै रूपमा चाहिँ हाम्रो पशुपति नगरमा नै हो। अब यो सन्दर्भ के हो भन्दाखेरि अघि उहाँले भने जस्तो नयाँ टिम डिप्लोय भएर आउँछ एसएसबी, उनीहरूले आफ्नो एरियालाई अवलोकन गर्छ,
र कहिलेकाहीँ उनीहरूले नबुझेर के गर्दा भित्र यो गुगल म्याप र के म्यापबाट हेर्दाखेरि यहाँ पर्छ भन्ने अनुमानले पनि बाँस जार्ने अथवा भित्र प्रवेश गर्ने कुराहरू हुन्छ र स्थानीयहरूबाट त्यसलाई तत्काल प्रतिकार गरेपछि उहाँहरूले फेरि कुरा बुझ्नुहुन्छ, जो बुझ्नुभएको थिएन उहाँहरूले कुरा बुझ्नुहुन्छ। यही सिलसिलामा अहिले पनि भएको घटना हो, हामीले यो जानकारी पूर्ण रूपमा छ, हाम्रो सुरक्षा संयन्त्र यसमा तनाको छ, सतर्क छ र हामीले यो विषयमा अब स्थानीयहरूबाट कसैले यहाँले भन्नुभयो अघि भाइरल भएको भन्नुभयो सोसियल मिडियामा, अब अहिलेको जमानामा मोबाइलबाट पनि फोटो खिचिन्छ, सामान्य वाद विवाद हुँदा पनि फोटो खिचिन्छ र त्यो भएको अवस्था हो र त्यसलाई यो स्थानीयहरूले चाहिँ अवरोध गर्नु के अरे त्यो अवरोध त्यसमा प्रतिकार गरिराख्नु भएको अवस्था थियो र यसलाई विधिगत रूपमा के हो भनेर हाम्रो सशस्त्र प्रहरी बलको त्यो क्षेत्रको कमान्डर नेपाल प्रहरीको कमान्डरलाई गएर पठाउँदाखेरि उहाँहरूले स्थानीयले बताए अनुसार जुन अहिले भर्खरै हाम्रो विमलजीले पनि तपाईँले बताउनु भएको छ, उहाँले बताए अनुसार भारतीय सुरक्षाकर्मीहरू महिना दिनमा त्यहाँ चेन्ज भइरहने, त्यो चेन्ज भएको बल त्यहाँ आएर घर भत्काइदिने, पिलरमा पनि जाइ लाग्ने किसिमका हरकतहरू गरिरहेका छन् भनेर भनिएको छ। तपाईँले बताए अनुसार हाम्रा त्यहाँ सुरक्षाकर्मीहरू पनि उपस्थित हुनुहुन्छ, उहाँहरू के हेरेर बस्नुहुन्छ? ए, यो पनि त एउटा गम्भीर प्रश्न उब्जियो नि सर। स्थानीयले त्यतिकै त्यहाँ कुरा गर्नुभएको त होइन, घर भत्काइएको अवस्था होइन, तर कहिलेकाहीँ के हो भने सीमा क्षेत्रमा बनिने संरचनाहरू हाम्रो पक्षमा रहेकोलाई चाहिँ उहाँहरूले नबनाउनुहोस् भनेर त्यसमा उहाँहरूले अवरोध गर्नुहुन्छ। र यहाँको एउटा प्राविधिक कुरा के हो भनेदेखि यो इलाम जिल्लाको भारतीय छिमेकी मुलुक भारतको सीमा क्षेत्रमा जोइन्ट सर्वे टिमबाट फाइनल हाम्रो सीमाङ्कन नभएको अवस्थामा पनि उहाँहरूलाई त्यही खालको निर्देशन भएको छ र हामीले पनि त्यो सीमा क्षेत्रमा कुनै संरचना हामीले लाग्दाखेरि भारतीय क्षेत्र नै हो भने पनि भोलि हाम्रो हुनसक्छ भनेर हामीले पनि आवाज उठायौँ भने उहाँहरूले पनि त्यसलाई बनाउनबाट स्थगित गर्नुपर्ने र उहाँहरूले पनि सीमा क्षेत्र डिमार्केसन क्लियर छैन, त्यहाँ अब लामो क्लियर छन्, यो हुनसक्छ कि भन्ने हिसाबले सीमा क्षेत्रमै दसगजा अथवा त्यसको नजिकका क्षेत्रहरूमा केही संरचना बनाउँदाखेरि उहाँहरूले पनि क्वेसन गर्नुहुन्छ र हामीले त्यसलाई द्विपक्षीय स्थानीय स्तरको समन्वयबाट त्यसलाई समाधान गर्ने गरेका छौँ, समाधान भइरहेको छ। तर त्यस्तो ठुलो कन्फ्रन्टेसन नेपालमा आएर पिलरै गाड्ने अथवा चाहिँ घरै भत्काउने कार्य हामीलाई भएको जानकारीमा छैन र यस्ता खालका जुन उहाँहरूले एउटा बाँसबाट चाहिँ सीमाङ्कन हो भनेर गरिएकोलाई पनि उहाँहरूले निकाल्दाखेरि उहाँहरूले स्वीकार्नु भएको छ, त्यो निकालिएको छ र नेपालीहरूले परम्परागत रूपमा आफ्नो जमिनमा उपभोग गरेको ठाउँमा आफ्नो लालपूर्जा भएको ठाउँमा अलिकति सीमै क्षेत्रमा काम गर्न चाहिँ उहाँहरूलाई असजिलो परेको कुरो हामीलाई पनि सूचना आउँछ र तत्काल स्थानीय स्तरमा त्यसलाई नेपालको बिओपी नेपालको सुरक्षाकर्मी र भारतीय सीमामा आएका सुरक्षाकर्मीको अनौपचारिक छलफलबाट त्यसलाई चाहिँ हामी समाधान गर्ने गरेका छौँ र जुन ढङ्गले भारतले नेपालको भूमि निचेरै गरेको हो कि भन्ने अवस्था चाहिँ अहिले होइन, यो कुरो चाहिँ अब यो घटनालाई लिएर पछिल्लो समय तपाईँहरूले कुनै त्यस्तो किसिमको छलफल वार्ता गर्नु भएको छ कि छैन भारतीय समकक्ष? हामीले अहिले यो क्षेत्रमा खटिने स्थानीय स्तरमा स्थानीय सुरक्षाकर्मीहरूको बिचको वार्ता भइरहेको छ, आज मात्रै पनि हामीले यो वार्ता गर्नलाई हाम्रो त्यहाँको कमान्डर पठाइसकेपछि उहाँहरूको एसएससी र नेपालको विरोधी बिचको फिल्ड लेभलका चाहिँ हाम्रो जति खटिनु भएका स्टाफहरू हुनुहुन्छ उहाँहरू बिचको कुराबाट त्यही समाधान हुने र त्यसमा हार्दिकतापूर्वक सम्बन्ध पनि हुने गरेको र यो अफिसरहरू बिचकै यो मौखिक रूपमा चाहिँ संवाद हुने, मौखिक रूपबाट चाहिँ सहमति हुने र त्यसलाई चाहिँ केही ढङ्गले पालना गर्ने कुरोहरूमा त्यहाँ कमी भएको छैन र यसलाई चाहिँ हामीले दुई देश बिचको छलफल वार्ता भन्ने कुरो चाहिँ परराष्ट्र मन्त्रालयको निर्देशनमा मात्रै हुन सक्ने भएको हुनाले हामीले दुई देशीयको रूपमा औपचारिक नभइकन मौखिक रूपमा अनौपचारिक रूपमा र त्यहाँको अफिसर र हाम्रो अफिसरको बिचको वार्ताले चाहिँ समस्या समाधान हुँदै आइरहेको अवस्था हो। अब सिडियो साहब ठिक छ, यो विषय त छ, अब सँगसँगै इलामको सीमावर्ती क्षेत्रमा चाहिँ विशेष गरी मुख्य जङ्गे पिलर कम भएको, सहायक पिलर पनि हराएको, सानो पिलर पनि हराएको तथ्याङ्कहरू पनि यसअघि पनि हामीलाई प्राप्त भएको थियो। विशेष गरी यसमा केही त्यो भेटिने अथवा केही छ कि छैन, यो जुन हाम्रा पिलरहरू हराएका छन्? हामीले मैले अघि पनि यहाँलाई म फेरि निवेदन गर्छु, हामीले यहाँ जोइन्ट सर्वे यही विषयलाई लिएर अलिकति लामो दूरीमा मात्रै पिलरहरू भए सहायक पिलरहरूको पनि अवशेष चाहिँ अब नदेखिने अवस्था छ र कतिपय अवस्थामा त यो वाटर सेड प्रिन्सिपलले पनि पानी बग्ने क्षेत्र भन्ने गरिन्छ, खोला बगेको क्षेत्र गरिन्छ र कोभिडको कारणले पनि हामीले अब यो कार्यहरूलाई अगाडि बढ्न नसकेको अवस्था पनि भएको हुनाले यसमा ठिकै जोइन्ट सर्वे टिमले काम गर्ने भनेर नेपालकै आधिकारिक निकायहरूबाट पनि
अनुगमन भएको छ र इन्डियाको त्यो टोली र नेपालको टोलीको बिचमा बसेर वार्ता गरिसकेपछि यसको यसको समग्र समस्याको समाधान हुने हामीले अपेक्षा गरेका छौँ। यसमा अब नेपाल सरकारले पनि उपयुक्त ढङ्गले यसमा काम बढाएको हुनुपर्छ भन्ने हामीले विश्वास छ। र जिल्लाभित्रको हिसाबले मैले अघि पनि भने यहाँ पिलर हराएर अहिले नयाँ पिलरलाई भत्काएर यस्तो खालको पनि चाहिँ उता पक्षबाट पनि काम भएको छैन र नेपाली पक्षले पनि यो भत्काउने अथवा यसलाई गाड्ने अथवा सार्ने काम अहिले हाम्रो सूचनामा केही पनि आएको छैन। अब सिडी साहब ठिक छ, अब त्यहाँ सन्दकपुरमा जुन भ्यू टावर रहेको छ यो भ्यू टावर बन्द नै रहेको छ कि अथवा के छ अहिले अवस्था? सन्दकपुरमा भ्यू टावर भन्ने त अब अहिले नेपाल पक्षबाट बनिसकेको अवस्था छैन। हजुर, त्यो अलि डाँडो क्षेत्र हो, त्यहाँ अब अलि उचाइमा 36 फिट 36 मिटर उचाइमा बनेका केही नेपालीहरूले चलाएका होटेलहरू छन्। त्यही होटेलमैहरू अब त्यहाँका आउने पर्यटकहरू बस्ने गर्नुहुन्छ। मूलत त्यहाँ आउने पर्यटकहरू नेपाली कम र यो भारतीयहरू बढी आउने गर्नुहुन्छ। त्यो सीमा क्षेत्रमै छ, त्यो परम्परागत रूपदेखि 30 वर्ष अगाडिदेखि चलिआएको विषय पनि हो र यी विषयमा पनि कहिलेकाहीँ अब त्यो पिलरको सोझोपना कतापट्टि हो भन्ने कुरो एकछिन नहुँदाखेरि सामान्य रूपमा विवाद पर्ने र त्यहाँ नेपाली पक्षबाट केही भ्यू टावर बनाऊ, त्यहाँनिर हाम्रा चाहिँ पर्यटकहरू राख्न बनाऊ भन्दाखेरि त्यो सीमा क्षेत्र अथवा 10 गजा क्षेत्रभित्र चाहिँ हामीले अब पर्छ भन्ने उहाँहरूको मागलाई पनि हामीले अहिले बनाइसकेको अवस्था पनि छैन त्यहाँ। तर हामीले त्यहाँ पनि अहिले हाम्रो पक्ष हाम्रो नेपाली भूमिबाट हिँड्ने ट्रायल मार्गहरू निर्माण भएको छ, त्यसमा उनीहरूको अवरोधलाई पनि सम्झाइबुझाइ गर्ने गरी हाम्रो आफ्नो भूमिमा त्यहाँ पर्यटकहरूलाई सुविधा दिने हिसाबले कामहरू भइरहेका छन्। अब त्यस्तो ठुलो घनाबस्ती नभएको थोरै बसोबास गरिने ठाउँ भएको हुनाले पनि कतिपय अवस्थामा त त्यहाँ भएका कुराहरू अलिक ढिलो थाहा हुने र त्यसलाई हामी समाधान गर्ने गरेको अवस्था हो। हस् सिडियो साहब, यो महत्त्वपूर्ण जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् थ्याङ्क यू। र सँगसँगै स्थानीय विमल दाहालज्यू यहाँलाई पनि यो समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकहरू, हामीले यस विषयलाई लिएर कुराकानी गऱ्यौँ प्रमुख जिल्ला अधिकारी जो इलामका हुनुहुन्छ तुलसीराम सेडाई, उहाँसँग कुराकानी गऱ्यौँ र स्थानीय विमल दाहालसँग पनि हामीले कुराकानी गऱ्यौँ। यसरी भारतीय सुरक्षा बलले नेपाली सीमावर्ती क्षेत्रमा आफ्नो बल मिचाइ गर्न खोजेका घटनाहरू विभिन्न समयमा बाहिरिन्छन् र सँगसँगै जब जब नेपालमा राजनैतिक अस्थिरता हुन्छ, नेपाल सङ्क्रमणकालीन अवस्थामा हुन्छ, त्यति बेला भारतले आफ्नो विभिन्न किसिमका चासोहरू बल मिचाइहरूका प्रवृत्तिहरू देखाउने गरेको छ। त्यसैको उदाहरण स्वरूप एउटा प्रसङ्ग हामीले यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। इलामको सन्दकपुरमा र हिले क्षेत्रमा भारतीय सुरक्षाकर्मीको फौजले बल मिचाइ गर्न खोजेको दृश्य यति बेला हामीलाई प्राप्त भएसँगै र स्थानीयले यसबारे गुनासो गरिसके पश्चात यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ र स्थानीय प्रशासनसँग यस विषयलाई लिएर थप कुराकानी गर्ने कोसिस हामीले गऱ्यौँ र यस विषयलाई लिएर हामी थप फलोअप गर्नेछौँ र अन्य सम्बन्धित सरकार निकायहरूसँग आगामी दिनमा फेरि पनि यस विषयलाई लिएर कुराकानी गर्नेछौँ। स्थानीय निकाय जो स्थानीय प्रशासन छ उहाँहरूसँग हामी थप यसबारे कुराकानी गर्ने कोसिस गर्नेछौँ र स्थानीयले बताएअनुसार 15 दिन 1 महिनाको अवधिमा त्यहाँ यस किसिमका घटनाहरू भइ नै रहन्छन्। भारतीय सुरक्षा बलका तर्फबाट यस किसिमका बल मिचाइका घटनाहरू उहाँहरू प्रवेश गर्ने सीमावर्ती क्षेत्रमा र विभिन्न किसिमका गतिविधिहरू गर्ने खालका जानकारीहरू र गुनासोहरू स्थानीयले गरि नै रहनु भएको छ र यो विषय हाम्रो मुख्य प्राथमिकतामा रहनेछ र यस विषयलाई फलो गर्नेछ भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। दर्शकहरू, अनियमितता र भ्रष्टाचारको जालो तल्लो तहसम्म गाडिएको छ। विद्यालयमै भएको भ्रष्टाचार उजागर गरेर दोषीलाई कारवाही गर्नुको सट्टा उल्टै शिक्षकहरू निशानामा पर्ने गरेका छन्। वीरगन्ज महानगरपालिका वडा नम्बर 9 गोस्वारा रोडमा रहेको नेपाल रेलवे माध्यमिक विद्यालयमा यस्तै भएको छ। रेलवे माध्यमिक विद्यालयका प्रधानाध्यापकले गरेको भ्रष्टाचारबारे गुनासो गर्दा त्यहाँ कार्यरत एकजना शिक्षकको 2 दिन नबित्दै अन्यत्र सरुवा गरिएको छ। विद्यालयका प्रधानाध्यापक दिनेश चौरासियाले विद्यालयको पूर्वाधार विकास लगायत अन्य विभिन्न बजेटहरू हिनामिना गरेको विषय कार्यक्रम कल 24 उजागर गरेपछि त्यहाँ कार्यरत स्थायी शिक्षक रामदेव महासेठको वीरगन्ज महानगरपालिका शिक्षा महाशाखाले ती शिक्षकलाई अन्यत्र सरुवा गर्यो। विद्यालयमा भएका भ्रष्टाचारबारे बोल्दा उनीलाई त्यहाँबाट सरुवा गरिनुले विद्यालयका प्रधानाध्यापकले गरेको गलत नियतलाई झन छर्लङ्ग बनाएको छ। अब त यसको साक्षी वीरगन्ज महानगरपालिका आफै पनि बन्यो
महानगरपालिका शिक्षा महाशाखाले कतै भ्रष्टाचार लुकाउन यो हरकत देखाए त होइन देखाएको त होइन। बिरगंजबाट टिभी जर्नलिस्ट हरिशंकर शर्माले तयार पारेको यो फलोअप रिपोर्ट हेर्नुहोस्। विद्यालयमा भ्रष्टाचारै भ्रष्टाचारको जालो फैलिएको छ। यो विषयमा शिक्षक रामदेव महासेठ सहित छ जना भन्दा बढी शिक्षकले बिरगंज महानगरपालिकामा उजुरी दिए। मेयर विजय सर्वाङ्गी तथा शिक्षा महाशाखाका प्रमुख अरविन्दलाल कर्णलाई बुदागत रूपमा लिखित जानकारी दिए, तर सम्बन्धित निकायले उजुरीमा छानबिन गर्दै दोषीलाई कानूनी कठघरामा ल्याउनुको सट्टा उजुरी गर्नेहरूलाई नै सरुवा गराइदिए। दोषी अझै छाती फुलाएर हिँड्ने गरेका छन्। उजुरी गर्दासम्म महानगरपालिकामा सुनवाई नगरेपछि कार्यक्रम कल 24 विद्यालयको भ्रष्टाचारबारे प्रसारण गरेको थियो। गत पुस 3 गतेको कार्यक्रममा विद्यालयभित्र केसम्म हुन्छ भनेर सरकारवालाहरूसँग हामीले प्रश्न गरेका थियौँ। बिरगंजका मेयर सर्वाङ्गीलाई पनि सोधेका थियौँ। उनको प्रतिबद्धता यस्तो थियो, उहाँहरूबाट एउटा चिट पत्र प्राप्त भएको छ, त्यसमा जुन कुरा छानबिन तथा कारवाही बारे भनेर एउटा पत्र दिनुभएको थियो केही दिन अगाडि उहाँहरूले। मैले सम्बन्धित शाखा प्रमुखलाई जिम्मा लगाइसकेको छु, यो विषयमा तुरन्त कारवाही गर्नको लागि केही छ भने, अब त्यसको लागि त बिना जाँचबुझ गरिकन थाहा हुँदैन। अनि त्यो जाँचबुझ भइसकेपछि यदि त्यस्तो कुनै अनियमितता या कुनै गलत काम भएको छैन, त्यसको लागि चाहिँ हामी कानुन मौजिम त गरि नै हाल्छौँ होइन। यसको रिपोर्ट अहिले मसँग आइपुगेको अवस्था छैन। यता महानगरपालिकाले छानबिनको सट्टा चिन्ता देखाउने शिक्षकलाई नै कारवाही गर्यो। विद्यालयका प्रधान अध्यापक एवं बिरगंज महानगरपालिकाका मेयरको सहयोगमा शिक्षा महाशाखा प्रमुख अरविन्दलाल कर्णले ती शिक्षकलाई बिरगंज महानगरपालिकाभित्रकै अन्य स्कुलमा सरुवा गरिदिएको पीडित शिक्षक महासेठले आरोप लगाएका छन्। भ्रष्टाचारबारे बोल्दा उनीलाई नै त्यहाँबाट सरुवा गरिएकाले त्यहाँ हुने गरेको भ्रष्टाचारलाई झन् छर्लङ्ग बनाएको छ। त्यसमा पनि भ्रष्टाचार विरुद्ध बोल्नेलाई उल्टी कारवाही गरेर भ्रष्टाचारीको पकड कहाँसम्म र कति बलियो छ भनी पुष्टि भएको छ। यस विषयमा बिरगंज महानगरपालिकाका मेयर विजय सर्वाङ्गीले स्कुलको भ्रष्टाचारी तथा व्यतिथिबारे जानकारी गराएको कारणले नभई उनको दरबन्दी मिलानको क्रममा सरुवा भएको बताएर पन्छिने गरेका छन्। तर प्रधानाध्यापकको कमी कमजोरीबारे छानबिन नै गरेका छन्। बरु सर्वाङ्गीले प्रधानाध्यापक र शिक्षक महासेठ बीच व्यक्तिगत समस्या रहेको जिकिर गर्ने गरेका छन्। अहिले महासेठ र केही दिनमा प्रधानाध्यापक दिनेश चौरासियालाई सरुवा गर्ने बताउने गरेका छन् मेयरले। तर महासेठले पनि चौरासिया र आफू बीच कुनै समस्या नरहेको बताउँदै आएका छन्। विद्यालयमा उपस्थित नभएको आरोप लागेका महासेठ विद्यालयकै आवासमा बस्ने गरेका छन्। दर्शकहरू, यस विषयमा थप जानकारी लिन्छौँ। यति बेला विद्यालयका प्रधानाध्यापक दिनेश चौरासिया हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, अब तपाईँसँग सम्पर्क गर्न खोज्दा खोज्दै तपाईँ बल्ल हाम्रो सम्पर्कमा आउनुभएको अवस्था छ, र सँगसँगै यति बेला तपाईँको विद्यालयमा तपाईँले जुन हिसाबले भ्रष्टाचार गरिरहनु भएको बारे आरोप आइरहेको छ, एकलौटी रूपमा विद्यालय सञ्चालन गरिरहनु भएको बारे तपाईँमाथि यस किसिमको गम्भीर आरोपहरू लागिरहेको छ, पूर्वाधार जोड्ने सवालमा समेत तपाईँले त्यसको लेखाजोखा सही ढङ्गले नराख्नु भएको, पारदर्शिता नदेखाउनु भएको बारे यति धेरै आरोप तपाईँहरूमाथि छ। शिक्षकहरूले त्यो किसिमको आरोप तपाईँमाथि लगाइरहँदा एकजना शिक्षकको त तपाईँले सरुवा नै गरिदिनु भएको छ, के हो सर यस्तो? सर, यो सरुवा भनेको मैले गर्ने होइन सर। सरले कति बुझ्नु भएछ नबुझ्नु भएछ त्यो कुरो मलाई थाहा छैन। तपाईले त हाजिर नै गर्न दिनु भएन छ उहाँलाई, हैन? जो रामदेव महासेठ हुनुहुन्छ तपाईँ, पहिला सुन्नुहुन्छ कि अघि तपाईले? हजुर, बताउनुहोस् न, बताउनुहोस् न, सही जवाब दिनुहोस् न, हामीलाई कानून पढाउनु तर्फ नलाग्नुस् न। एकदम सही जवाब, तपाईँ हामीले सोधेको प्रश्नको जवाब दिनुहोस् न, किन सरुवा गर्नु? त्यही त म जवाब दिइरहेछु सर। हजुर, पहिला तपाईँले मेरो कुरा सुन्नुहोस् न। त्यो के छ कि नगरपालिकाले दरबन्दी मिलान गरेको छ, त्यो दरबन्दी मिलानमा सबभन्दा पहिला त्यो क्राइटेरिया के छ कि रिक्त दरबन्दी खर्चा हुने, रिक्त दरबन्दीबाट पुगेन भने कनिष्ठ शिक्षकलाई चाहिँ सरुवा गर्ने, र नगरपालिकाले त्यो क्राइटेरिया अप्नाएर उहाँको सरुवा गरेको छ। र यसमा तपाईँले भनिराख्नु भएछ कि मैले सरुवा गरिदिएको हो भने त्यो सरासर गलत कुरो हो। रामदेवजी पनि यति बेला हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, मलाई जानकारी प्राप्त भए अनुसार रामदेव महासेठ उहाँ पनि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रामदेवजी, सुन्दै हुनुहुन्छ? दिनेशजी, एकपटक सुन्नु होला, एकपटक सुन्नु होला, तपाईँ एकैछिन होल्डमा रहनुहोस्, हामी रामदेवजीसँग यसबारे थप बुझ्नेछौँ। रामदेवजी, सुन्दै हुनुहुन्छ?
हजुर सुन्दैछु सुन्दैछु। बताउनुहोस् त भएको के हो, तपाईँको त सरुवा गरिएको रहेछ त्यहाँबाट। हेर्नु सर, मेरो सरुवा भएको छ त्यसलाई हामीले विधालयमाथि आरोप लगाउन मिल्दैन, मैले लगाएको पनि छैन किनभने त्यति संस्कार पक्कै प्राप्त गरेको छु। तर सरुवा मलाई विधालयले गरेको होइन, नगरपालिकाको नगरपालिकाले एक त क्रिया मिलाएको अनुसार कनिष्ठ भनेको सबभन्दा जुनियर जुनियर जुनियरलाई टच गरेको छ, अनि मैले पनि एकजनासँग सिनियर त थिएँ तर नियुक्ति पत्रको हिसाबले हामी बुझ्या थियौँ र हो पनि त्यस्तो। तर हिजो मैले जाँदाखेरि हाम्रो महानगरपालिकाको शिक्षामा के अरे शिक्षा प्रशासनको प्रमुखले भन्नुभयो कि बरुवाको हिसाबले मान्छे सिनियर हुन्छ र बरुवाको हिसाबले जुनियर हुन्छ। यहाँसम्म हाम्रो चित्त बुझेको छ, यस्तो छ सर, रेलवेमा छु, रेलवेमा जानको लागि म लायक छु त्यस्तो पनि होइन, तर जस्तो कि तपाईँले भन्नुभयो नि भ्रष्टाचार, भ्रष्टाचार शब्द भनेको अस्ति पनि मैले बोल्दाखेरि भ्रष्टाचार भनेको दिनेश्वर रक्षा हुनुहुन्छ मैले भनेको होइन, आज पनि भन्दिनँ, तर भ्रष्टाचारको रूपरेखा प्रस्तुत गरिसक्नुभयो नि किन भने उहाँ दुई वर्ष आएको भइगयो विद्यालयमा तर पारदर्शी हुनु भएन। र पनि अस्ति हामी बोल्दाखेरि कता कताबाट यस्तो अगाडिको कुरा पछाडि हिजो पनि अरविन्द सरसँग बस्दा बसै पनि मलाई त पत्रकारसँग एफएममा पनि भ्रष्टाचार हेडमास्टर भन्छन् भनेपछि पूर्वाधार भ्रष्टाचारी गरेको म छैन, म भ्रष्ट हेडमास्टर छैन भने स्पष्ट गर्नु पर्यो नि, देखाउनु पर्यो नि त, किनभने त्यही सुबुते कमी कमजोरी उहाँको हामी पठाएका छौँ महानगरपालिकामा। तर महानगरपालिकाले पनि सायद अहिले के गर्छ अहिलेसम्म उहाँको छत्र छायामा महानगरपालिका हुनुहुन्छ र उहाँसँग केही स्पष्टीकरण लिएको छैन, झन् मैले उल्टै बोल्दाखेरि सायद रिएक्सन भयो कि के भयो मेरो बुझाइमा छ, तर क्यारेक्टरियाले हामी थप प्रश्न उहाँलाई गर्नेछौँ। चौरासियाजी सुन्दै हुनुहुन्छ, अब तपाईँले जुन किसिमको अनियमितता बारे यो सरुवाको प्रसङ्ग त छँदैछ, हामी नगरपालिकासँग पनि सोधौँला, वीरगन्ज महानगरपालिकासँग पनि हामी कुराकानी गरौँला, मेयर साहबलाई पनि हामी टेलिफोन सम्पर्क गर्ने यति बेला कोसिस गरिरहेका छौँ, उहाँको सरुवा के कारणले भयो किन भयो भन्ने सन्दर्भमा हामी कुराकानी गरौँला। तर तपाईँले गर्नुभएको जुन किसिमको एकलौटीपन छ, जुन तपाईँले अनियमितता गर्नुभएको छ नि, यति धेरै शीर्षक कहाँबाट सुरु गरौँ सर? यी पुस्तकालयमा तपाईँले 650,000 निकासा गरेकोमा तपाईँले कार्पेट राउन्ड टेबल र रङ रोतन रोगन मात्रै गरेर विगतकै बुक क्याबिनेटमा मौजदात पुस्तकहरूबाट सुसज्जित गरेको तपाईँमाथि आरोप छ, कहाँबाट सुरु गरौँ सर? तपाईँले गर्नुभएको तपाईँले गरेको अनियमितता त यति धेरै छ, यो चाङ नै छ सर मसँग। हेर्नुहोस् त, तपाईँ विरुद्ध त्यहाँ ज्ञापन पत्र पनि बुझाए महानगरपालिकामा, शिक्षकहरूले ज्ञापन पत्र पनि बुझाएका छन् हजुर, मैले चाहिने त्यो पैसा चाहिने विद्यालय पुस्तकालयको लागि निकालेको हो र पुस्तकालयको लागि खर्च गरेको छैन भने मेरो अनियमितता हुन जान्छ हजुर। यदि मैले त्यो पैसा विद्यालयबाट निकालेको छैन भने खै तपाईँले यी पुस्तकालय बनाउनु भएको छ, पुरानो पुस्तकालयहरू राख्नु भएको छ, गर्नको लागि तपाईँले चाहिने आज्ञाको अनुसारमा मेरो नाममा अथवा कसैको कर्मचारीको नाममा अथवा कुनै पुस्तक व्यवसायीको नाममा यदि पैसा मैले निकालेर खर्च गरिदियो हो भने त्यो अनियमितता हो। यस्तै तपाईँले मात्र भनिदिनुभयो लाखको अनियमितता गरेको छ भने त्यस्तो प्रमाण त हुनु पर्यो नि त। अब तपाईँले विद्यालयमा बुक कर्नरका लागि 184,650 रुपियाँ निकासा भएकोमा सो रकमबाट एक थान पनि तपाईँले खरिद गर्नुभएको छैन, शौचालय निर्माणका लागि आएको 25,000 बजेटलाई झाम बनाउनु भएको छ, दिवा खाजा कार्यक्रमका लागि निकासा भएको 551,600 बजेटलाई कार्यक्रम सञ्चालन नगरी तपाईँले झाम पार्नु भएको छ सर। अनियमितताको शीर्षक यति धेरै छ, यति धेरै छ तपाईँमाथि आरोप। विद्यालयलाई तपाईँले कमाउ धन्दा बनाउनु भएको छ सर, गरी खाने भाँडो बनाउनु भएको छ तपाईँले। हामी त्यहाँ पुगेका छौँ सर, हाम्रो टिभी जर्नलिस्टले त्यहाँबाट इन्फर्मेसन दिनुभएको छ, जानकारी दिनुभएको छ। तपाईँको एउटा अर्को घिनलाग्दो हरकत बारेमा बताउँछु, हेर्नुहोस्, तपाईँले विद्यालय कक्षा कोठा थप्नका लागि निकासा भएको 6,00,000 रकमबाट ठेकेदारसँग मोटरसाइकल किन्नका लागि 2,00,000 घुस माग गर्नु भएको रहेछ, तर ठेकेदारले तपाईँलाई दिन्न भने पछाडि त्यो काममा समेत तपाईँले बाधा पुर्याउनु भएको रहेछ।
ए तपाईँलाई थाहा हुँदैन, तपाईँ प्रधानाध्यापकलाई थाहा हुँदैन स्कुलको कक्षा कोठा बनाउने ठेका कसले लिएको भन्ने तपाईँलाई थाहा हुँदैन? तपाईँ स्कुलको प्रधानाध्यापक, यो किसिमको सफेद झुट नबोल्नुहोस् तपाईँ। पहिला सुन्नु न, नगरपालिकाले के भने त्यो छक्का पत्तामा काम हुन्छ अनि पछि पैसा पठाइदिने, त कसरी पैसा दिने हो के गर्ने हो त्यस्तो विधि विधान नबुझिन्छ, जेलसम्म यस्तै पैसा दिने हो त्यो सब झन् भ्रष्टाचारी भइन्छ। त्यस कारण त्यो विधि विधान बुझ्दाखेरि समय लाग्दाखेरि कसैसँग मैले घुस मागेको हो भने त्यो कुरा अब तपाईँले कान मेरो कान कौवा नै। तपाईँको विद्यालयमा विद्यालय व्यवस्थापन समिति नै छैन? सुन्नुहोस् एकपटक, तपाईँको विद्यालयमा विद्यालय व्यवस्थापन समिति पनि छैन 10 वर्षदेखि भनेपछि तपाईँले अब यो 2 वर्ष अघिदेखि 2075 मात्रै अध्यक्ष बिनाकै 6 सदस्यीय समिति बनाउनु भएको रहेछ। तपाईँ एउटा प्रधानाध्यापक, मभन्दा पूर्वको हेडमास्टरले त्यो बनाएको विद्यालय व्यवस्थापन समिति जसमा कुनै कारणवश 2 जना आउँदैन, 4 जना आइरहेछ, तपाईँ आउनुहुन्छ भने म तपाईँको विद्यालय व्यवस्थापन समिति, यो तपाईँले बनाउनु भएको 2075 अध्यक्ष बिनाकै 6 सदस्यीय समिति बनाउनु भएको रहेछ। सर त्यही भएर तपाईँ आफ्नो कार्यकारी आफैसँग राख्नका लागि, तपाईँको एकलौटी चलाउनका लागि तपाईँले अध्यक्ष नराखेको भन्ने बुझ्यो हो? अब तपाईँले जे भन्दा पनि हुन्छ, एकलौटी दुईलौटी जे भन्दा पनि हुन्छ, अब तिनीहरूको बिचमा सम्झौता नभए मेरो दोष के छ? तपाईँ विरुद्ध त तपाईँकै विद्यालयमा पढाउने शिक्षकहरू उत्रिएका छन्, किन उत्रिन्छन् त? तपाईँले चाहिँ नि यस्तो चाहिँ नि अब एउटा न्युज माध्यमको जुन छ नि दुरुपयोग नगरिदिनुहोस् प्लिज, मेरो अनुरोध छ। तपाईँले यदि त्यस्तै छ भने आफ्नो संवाददातालाई यहाँ पठाउँ, यहाँको वास्तविक हामी दुईचोटि पुगिसक्यौँ सर, यो फलोअप रिपोर्ट हो। यसअघि पनि तपाईँलाई हामीले सम्पर्क गर्न खोज्दा तपाईँ हाम्रो सम्पर्कमा आउनु भएन। सर एकपटक सुन्नु होला, तपाईँ हाम्रो कुरा पनि सुन्नुहोस् एकपटक। तपाईँले आफैले अनियमितता गर्नुभएको छ, आफै भ्रष्टाचार गर्नुहुन्छ अनि आफै ठुलो स्वर गर्नुहुन्छ, एकपटक हाम्रो कुरालाई पनि सुन्नुहोस् सर। फेयर यस्तो छ सर, यो हिसाब किताब देखाउनुहोस् न सर, यो पारदर्शी गर्नुहोस् न त सर। तपाईँ विरुद्ध तपाईँकै शिक्षकहरू ज्ञापन पत्र बुझाएर हेर्नुहोस् त, 6 जनाभन्दा बढी शिक्षकले वीरगञ्ज महानगरपालिकामा उजुरी दिइसकेका छन् यसअघि। मैले भनेको थिएँ कि तपाईँलाई जसलाई हिसाब दिनु छ, तपाईँ एउटा निवेदन दिनुहोस्, त्यसमा लाग्ने खर्च तपाईँ बुझाउनुहोस्, तपाईँले गएर एकाउन्टसँग हिसाब लिनु। तपाईँले निवेदन लिएर आउनुहोस् भनेर हुँदैन, तपाईँले सार्वजनिक सुनवाई गर्नुपर्छ, तपाईँले पारदर्शिता देखाउनुपर्छ सर। तपाईँ विद्यालयको एक प्रधानाध्यापक, तपाईँले हिसाब किताब हर हिसाब किताब फरफारक गर्नुपर्छ, हिसाब किताब तपाईँले देखाउनुपर्छ सर। तपाईँ प्रधानाध्यापक हुनुहुन्छ, एकपटक सुन्नु होला, तपाईँ प्रधानाध्यापक हुनुहुन्छ, सार्वजनिक सम्पत्तिको हिसाब किताब हर हिसाबले फरफारक गर्नुपर्छ, हिसाब किताब देखाउनुपर्छ भन्ने कुरा तपाईँलाई थाहा छैन? त्यो मैले अभिभावक भेलामा देखाउने हो सर, अभिभावक भेलामा त म सार्वजनिक गर्छु। तपाईँले न अभिभावकलाई देखाउनु भयो, न शिक्षकलाई देखाउनु भयो, न विद्यार्थीलाई देखाउनु भयो, कसैलाई पनि देखाउनु भएन सर। 10 महिनादेखि कोरोना काल लागेको छ, तपाईँले कसैलाई देखाउनु भएको छैन, तपाईँले एकलौटी रूपमा यसरी खर्च गरिरहनु भएको छ। सरले यस्तो कुरा गरिराख्नु भएछ नि सरको, अब यहाँ चाहिँ तपाईँको विद्यालयमा अहिले मात्र 1 महिनादेखि हाम्रो सुचारु रूपले विद्यालय आएको छ, त्यो पढाउने काममा चाहिँ लगाउँदाखेरि टिचरहरूले पढाउन नमानेर यो आक्रोश पोख्या हो। यसबारे हामी थप आगामी कार्यक्रममा फेरि पनि कुरा गर्नेछौँ, अहिलेका लागि कार्यक्रमको समयावधि सकिएको छ। तपाईँलाई समय र सम्वादका लागि धेरै धन्यवाद चौरासियाज्यू। तपाईँका थप वास्तविकता उत्खनन गर्ने कोसिस हाम्रो रहन्छ निरन्तर। तपाईँको जुन किसिमको गतिविधि छ नि, तपाईँले जुन भ्रष्टाचार गर्नुभएको छ, जुन अनियमितता गर्नुभएको छ, जुन अपारदर्शिता तपाईँले विद्यालयमा गरिरहनु भएको छ नि, एकलौटी रूपमा चलाइरहनु भएको छ नि, यसबारे हाम्रो निगरानी छ, निरन्तर रूपमा आम दर्शकहरूलाई देखाउनेछौँ, यसको सत्य तथ्य उत्खनन गर्नेछौँ। अहिलेका लागि समय सकिएको छ, बिदा चाहन्छौँ। दर्शकहरू यति बेला उहाँ हुनुहुन्थ्यो विद्यालयका प्रधानाध्यापक, उहाँमाथि आरोपको चाङ छ। यति बेला हामीले यही विषयलाई लिएर वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगीसँग पनि कुराकानी गर्ने कोसिस गरेका थियौँ। शिक्षकको सरुवा गरिएको छ, जसले ज्ञापन पत्र बुझाए उनको सरुवा गरिएको छ, र उहाँले यस विषयलाई लिएर हामीसँग कुराकानी गर्ने बताउनु भएको थियो। तर अहिले भने उहाँले हाम्रो टेलिफोन उठाउनु भएको छैन। भ्रष्टाचारीलाई संरक्षण गर्ने किसिमको नियत उहाँबाट पनि
यति बेला प्रश्न भएको स्थिति छ किनभने केही बेर अघि उहाँले हामीसँग बोल्छु भन्नुभएको थियो यो विषयलाई लिएर यस अघिको कार्यक्रममा पनि उहाँले सत्य तथ्य छानबिन गर्नेछु र दोषीलाई कानुनी कटघरामा उभ्याउनु छु भन्ने किसिमको प्रतिबद्धता जनाउनु भएको थियो तर उल्टै जसले भ्रष्टाचार विरुद्ध आवाज उठायो त्यसैलाई त्यही शिक्षकलाई सरुवा गरिएको स्थिति छ यसरी भ्रष्टाचारीलाई जोगाउने चलखेल कतै महानगरपालिकाबाट भइरहेको हो कि भन्ने किसिमको शङ्का उपशङ्का पनि यति बेला उब्जिएको स्थिति छ यस विषयलाई आगामी कार्यक्रममा फलो गर्नेछौँ दर्शकहरू आजका लागि कार्यक्रम कल 24 को निर्धारित समय सकिएको छ कुनै आपद विपदमा पर्नु भएको छ भने 1660 0011 2424 एन्सल नम्बर 9801574224 र भाइबर नम्बर 9984011037 तपाईँले कल गर्न सक्नुहुन्छ भन्दै आजका लागि कार्यक्रम कल 24 बिदा हुन्छौँ हामी निरन्तर न्युजमा छौँ नमस्ते कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।